नमस्कार, म विलम राईबाट। आगामी 29 फेब्रुअरी 2020 को दिन हामी पाण्डाडा खेल मैदानमा एउटा भव्य साङ्गीतिक कार्यक्रम राख्न गइरहेका छौँ, मेनिला राई साँच। यसमा तपाईँहरू जति पनि गोरुबथानवासी हुनुहुन्छ अनि बाहिर क्षेत्रबाट जति पनि हुनुहुन्छ, हाम्रा नेपाल दाजुभाइ दिदीबहिनी आमा बाबा सबैलाई यस कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइ दिनुहुन्छ भन्ने हामी आशा साँच्दछौँ गोरुबथान नागरिक मञ्चद्वारा। अनि जति पनि हाम्रा गोरुबथानका कलाकारहरू छन् उहाँहरूलाई पनि हामी यसमा प्रस्तुत गर्न सक्नेछौँ। अनि जति पनि हाम्रा युवा भाइ बहिनीहरूलाई यो साङ्गीतिक मेलनाइ साँचबाट हामी प्रस्थान दिन चाहन्छौँ। जति पनि छ हाम्रा कलाकार भाइ बहिनीहरूलाई उहाँहरूको प्रस्थानको लागि हामीले यो साङ्गीतिक साँच गर्न गइरहेको यो पहिलोचोटि हाम्रो गोरुबथानमा, यसैले तपाईँहरूले सबैले आएर हेरिदिनुहुन्छ भन्ने हामी आशा साँच्दछौँ। धन्यवाद। नमस्कार, म भक्त कबीरा गोरुबथान नागरिक मञ्चको सचिवको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई, दर्शकवृन्दहरूलाई हार्दिक स्वागत जनाउँदछु। र यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु कि यही 29 फेब्रुअरी 2020 साँझ एक भव्य सांस्कृतिक साङ्गीतिक कार्यक्रम मेलिना सङ्गीतमय साँझ भनेर हामीले आयोजना गर्न लागिरहेका छौँ। र उक्त कार्यक्रममा सर्वप्रथम स्थानीय कलाकारहरूले केही आफ्नो प्रस्तुति दिनेछ। र त्यसरी नै उक्त कार्यक्रमको मुख्य आकर्षण भने मेलिना, जो चाहिँ ख्यातिप्राप्त अन्तर्राष्ट्रिय गायिका रहेको छ, र साथमा भोइस अफ नेपालमा आफ्नो दमदार प्रस्तुति दिइसकेको नवीन गजमेर, जो सिक्किमबाट आउनुहुनेछ, उहाँको पनि प्रस्तुति रहनेछ। त्यसरी नै होस्टमा आरजे भूमिका सुब्बा, जो इलाम नेपालबाट आउनुहुँदैछ, र साथमा नृत्य प्रस्तुति सरस्वती डान्स एकाडेमी, जो चाहिँ उहाँको प्रस्तुति रहनेछ। र त्यसरी नै एउटा उक्त कार्यक्रममा थप आकर्षण रहेको छ कि हामीले जुन नेपाली जात जातको एउटा फेसन सो पनि आयोजना गरेका छौँ। त्यसर्थ सम्पूर्ण महानुभावहरूलाई, दर्शकवृन्दलाई म अनुरोध गर्न चाहन्छु कि उक्त साँझ तपाईँहरूको सहयोगको अपेक्षा साँच्दछौँ। र यस कार्यक्रम गर्नुको मुख्य उद्देश्य सङ्गीत क्षेत्रमा विशेष गोरुबथानका युवा भाइहरूलाई उत्साह प्रेरणा प्रदान गर्नको निम्ति हामीले यो प्रथम प्रयास गरेका छौँ गोरुबथान नागरिक मञ्चको तर्फबाट। र त्यसरी नै केही रोगीहरू हुन्छन् र उहाँहरूको सहयोगार्थको निम्ति पनि यस कार्यक्रम हामीले गरेका छौँ। धन्यवाद।